गरेर वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, र आजको यस कार्यक्रममा सहजीकरण गरिदिने विश्रान्ति मिडिया रिसर्च सेन्टरका सरहरू, त्यस्तै गरी संसारका विषयहरू, आज हामी सार्वजनिक सुनवाई कार्यक्रम नवप्रवर्तन योजना भनेर हामीले राखेका छौँ। खासमा हामीले नवप्रवर्तन भनेर किन भन्यौँ भने, जब हामीलाई प्रदेश सरकारले मुख्यमन्त्री कार्यालयले एउटा हामीलाई अवसर दिएको थियो, जुन हामीले पेस गरेको प्रपोजल थियो, हामीले सडकको दायाँ बायाँ पर्यटकीय स्थलहरू निर्माण गर्ने र उक्त पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले आगामी वर्षहरूमा कम्प्लिट गर्दै लाने भन्ने खालको हामीले एउटा प्रपोजल पास गर्दाखेरि, हाम्रो प्रदेश एकका 10 पालिकाहरू मध्येबाट हाम्रो धर्मदेवी नगरपालिका पनि छनौट भएको थियो, जसमा उक्त योजनामा हामीले नगरपालिकाले 1,50,00,000 र प्रदेश सरकार मार्फतबाट हामीलाई 1,50,00,000 साझेदारी गरेर जम्मा 3 करोडको प्रोजेक्ट हामीले टुटे देउरालीदेखि मामलिङ या खाल्सोसम्मको क्षेत्रलाई भनेर हामीले यो वर्ष सुरुवाती गरेका हौँ, र यो वर्ष हामीले टुटे देउरालीदेखि मुढे बजारसम्मको क्षेत्रमा हामीले विभिन्न संरचनाहरू निर्माण गरी विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र यसमा पनि कस्तो भने, जस्तो हामीले विभिन्न निर्माणका कामहरू गरिरहँदा प्रदेश मार्फत आएको बजेटबाट हामीले भौतिक निर्माण गर्न नपाइने भएकाले हामीले निर्माणका कामहरू हामी नगरपालिकाको बजेटबाट गरेका हौँ, त्यस्तै गरेर अरू हामीले क्षमता विकास सम्बन्धी कामहरू मात्रै गर्न पाइने भएकाले प्रदेश मार्फतबाट आएको बजेटबाट चाहिँ हामीले क्षमता विकासका कामहरू गरेका हौँ। र नवप्रवर्तन भनेको खास के हो भने, हामीले रेगुलर नियमित रूपमा गर्ने कामभन्दा पनि अलिक फरक ढङ्गले फरक तरिकाले काम गर्नुपर्छ, त्यस पछाडि मात्रै हामीले अलिकति फरकपना ल्याउन सक्छौँ भन्ने उद्देश्य रहेछ नवप्रवर्तनको। सोही अनुसार हामीले पेस गरेको प्रपोजल चाहिँ पास भएको थियो। त्यस्तै गरी सार्वजनिक सुनवाई हामीले किन गर्नुपर्छ भने, सार्वजनिक सरोकारका विषयहरू, किनभने यो हामीले खर्च गर्ने कुरा भनेको हाम्रो व्यक्तिगत एउटा व्यक्तिको निजी सम्पत्ति होइन, एउटा सार्वजनिक सम्पत्ति हो, र सार्वजनिक सम्पत्तिको हामीले गरेका क्रियाकलापहरू कम्तीमा पनि वर्षको 2 सार्वजनिक सुनवाई गर्दै पर्ने बाध्यात्मक परिस्थिति छ। हामीले हाम्रो स्थानीय तहको स्वमूल्याङ्कन भन्छ लिजा एफआरए भन्नेमा पनि हामीले काम गर्छौँ, तर हामीले एउटा प्रक्रिया पुर्याएर काम गर्छौँ कि प्रक्रिया पुर्याएर काम गर्दैनौँ। काम गरेपछि काम देखिन्छ, तर त्यसको विधि के हो त भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण हुन्छ, र हामीले विधि सङ्गतले काम गऱ्यौँ भने हामी चाहिँ त्यसमा सफल हुन्छौँ। र लिजामा पनि हामीले 50 माथि नम्बर ल्याएको कारणले पनि हामीलाई यो कार्यक्रम छनौट रूपमा हामी परेका हौँ। र सार्वजनिक सुनवाई गर्ने क्रममा हामीले पोहोरको आर्थिक वर्षमा पनि हामीले आर्थिक वर्षको अन्तिम अन्तिममा टाइमको अभावले हामीले सम्झौता गरिसकेर पनि गर्न सकेनौँ, त्यस कारणले यो साल चाहिँ हामीले अलिक अगाडि नै गर्ने योजना थियो, त्यही पनि हामीले गर्दा गर्दै पनि अहिले हामीले अन्तिम अन्तिमतिर आइसकेका छौँ। र हामीले गरेका सामान्य कुराहरूलाई म सरसर्ती यहाँ सुनाउन लागिरहेको छु। यो आर्थिक वर्षमा भएका कामहरू हामीले के गर्यौँ त भन्दा, घरेलु घर मर्मत सम्भार 15,50,000, यसमा चाहिँ हामीले सङ्ग्रहालय निर्माण गर्नुपर्ने थियो, तर हामीले यो एक आर्थिक वर्षमा कम्प्लिट गरिसक्नुपर्ने, तर घर बनाउनलाई त एउटा घर निर्माण गर्नलाई त हामीले छोटो समयमा सक्दैनौँ, त्यसैले हामीसँग भएको घरलाई नै हामीले मर्मत सम्भार गरेर एउटा ऐतिहासिक जस्तो पनि देखिने भएको हुनाले हामीले सङ्ग्रहालयको रूपमा मर्मत सम्भार गरेका छौँ। त्यस्तै गरी घरेलु घर सङ्ग्रहालय व्यवस्थापन तथा सजावट यो 30,50,000, त्यस्तै गरी ठेकी पार्क भनेका छौँ हामीले चाहिँ, पहिला हामी पैदल यात्रा हिँड्दाखेरि पर्यटकहरू, हामी ग्रामीण पर्यटकहरू पैदल यात्रा हिँड्दाखेरि चाहिँ त्यहाँ दही चिउरा खाने ठाउँ भन्ने एउटा हाम्रो मान्यता अनुसार हामीले त्यो ठाउँलाई चाहिँ एउटा पर्यटक स्थलको रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ ठेकी पार्क भनेर हामीले 15,00,000 ठेकी पार्कको निर्माण गरेका हौँ। त्यस्तै गरी हामीले सुरुमा यो धनकुटा र शङ्खुवासभाको सिमाना को रूपमा रहेको ठाउँ भएकाले यहाँ चाहिँ सीमा विवादका कारणले झै झगडा हुने, मेलापातबाट फर्किँदाखेरि चाहिँ झै झगडा हुने एउटा प्रचलन रहेछ, त्यसैले हामीले यो सिमानामा चाहिँ एउटा झगडेपात भन्ने स्थापना गरौँ भन्ने हामीले सुरुमा प्रस्ताव गरेका थियौँ। तर झगडा भन्ने बित्तिकै अलिकति मान्छेमा नेगेटिभ साइन्स जान्छ कि भनेर, झगडा गर्न हुँदैन भन्ने तरिकाले हामीले त्यसलाई चाहिँ फेरि हामीले मेलमिलाप पार्क भनेर झगडा गरिन्थ्यो, अब चाहिँ हामी झगडा गर्दैनौँ भन्ने उद्देश्यले हामीले त्यसलाई नै नाम हामीले मेलमिलाप पार्क निर्माण गरेका छौँ, जसको
खर्च हामीले 40 लाखमा निर्माण गरेका छौँ। त्यसमा चाहिँ हाम्रो अर्को उद्देश्य के छ भने हामी यहीँ हाम्रो टुटे देउराली छेउमा देख्छौँ, त्यहाँनिर बिक्री खान आउने हाम्रो तराई क्षेत्रबाट धेरै मान्छेहरू आउनुहुन्छ र त्यहाँ एकदम प्याक हुन्छ ठाउँ। अब हामीले त्यो ठाउँको सट्टामा चाहिँ हामीले वैकल्पिक ठाउँको रूपमा चाहिँ यसलाई विकास गऱ्यौँ भने भोलि हामीले 2-4 पैसा हाम्रो आन्तरिक आम्दानी समेत हामीले चाहिँ गर्न सक्ने भएकाले हामीले त्यसको चाहिँ कन्सेप्ट ल्यागौँ। अनि अर्को हामीले एउटा प्रमोट गर्न लागेको भनेको होमस्टे। होमस्टे भनेको चाहिँ कस्तो छ भने हामीले आफ्नै घरमा हाम्रो गरिने हाम्रो एउटा कल्चरललाई पनि हाम्रो संस्कृतिलाई पनि संरक्षण गर्ने र त्यसबाट चाहिँ एउटा व्यावसायिक ढङ्गबाट पनि अगाडि बढ्ने उद्देश्यले हामीले होमस्टेको कार्यक्रमलाई पनि हामीले गरेका छौँ। यो चाहिँ गुरुङ समुदाय भएकाले गुरुङ सामुदायिक होमस्टे भनेको छ। आधारभूत सामग्री जडान तथा शौचालय निर्माण भनेर हामीले 7 लाख रुपियाँ छुट्याएका थियौँ र त्यसको काम सम्पन्न भइसकेको छ। होमस्टे पैदल मार्ग निर्माण त्यसलाई हामीले 8 लाख रुपियाँ छलफल गरेका छौँ, 8 लाख रुपियाँ खर्च गरेका छौँ। त्यस्तै गरेर टेलिस्कोप टावर निर्माण भनेर हामी सुरुमा सामान्य बजेटबाट चाहिँ टावर निर्माण गर्नलाई हामीले खोजेका थियौँ तर त्यसको इन्जिनियरिङ स्थिति हेर्दाखेरि त्यसलाई पछि फेरि थप गर्नुपर्ने भएकाले हामीले पछि फेरि 10 लाख गरेर जम्मा 15 लाखमा चाहिँ त्यो पार्क निर्माण गरेका हौँ। त्यस्तै गरी अरू हामीले विभिन्न तालिमहरू सञ्चालन गरेका थियौँ, जस्तै अहिले पनि मैले भने जस्तो क्षमता विकासमा हामीले खर्च गर्नुपर्ने भएकाले अरू हामीले आवश्यकता निर्माण गर्ने अरू हाम्रो अरू पूर्वाधार निर्माण गर्न नपाइने भएकाले हामीले क्षमता विकास गरेर एउटा उद्यमशीलता विकास गर्ने, किनभने मान्छेलाई हामीले पैसा दिने अनुदान दिने भन्दा पनि सिप सिकाइदिउँ भने भोलि ऊ आफै चाहिँ एउटा व्यवसाय बनोस् र उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकोस् भनेर हामीले यहाँ लाभदायीहरू छलफल गरेर विभिन्न तालिमहरू सञ्चालन गरेका थियौँ। जस्तै अल्दो कपडा निर्माण तालिम 7 लाख, त्यस्तै गरेर स्थानीय बाजा निर्माण तालिम 5 लाख, ढाका कपडा निर्माण तालिम 7 लाख, होमस्टे सजावट तालिम 5 लाख, हस्पिटालिटी तालिम 5 लाख, कुकिङ तालिम 10 लाख, खाडी कपडा तालिम 7 लाख, हस्तकला तालिम 7 लाख गरेका थियौँ। र यो तालिमको उद्देश्य चाहिँ के हो भने जस्तो हामीले व्यवसायी बन्यौँ भने किनभने व्यवसाय त कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा हुनका लागि के हुन्छ त हामीले दिने सेवा चाहिँ के हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो। अर्को हामीले घुम पार्क पनि छ, त्यो टेलिस्कोप टावरसँगै हामीले घुम पार्क भनेका नि, मैले त घुम पार्कलाई यहाँ जोड्न बिर्सेछु। र हामीले त्यो कारणले गर्दाखेरि हामीले अब जस्तो अल्लो कपडा खाडी कपडा भनेको हाम्रो यहाँ स्थानीय उत्पादन हो नि त, हामीले कच्चा पदार्थ हाम्रो यही स्थानमा चाहिँ हुने भएकाले यसलाई चाहिँ हामीले प्रमोट गऱ्यौँ भने त भोलि हाम्रो यहाँ भएको उत्पादन चाहिँ हामीले बाहिर अरू बाहिरतिर पनि अरू भनौँ न बाहिर विदेशसम्म निर्यात गर्न सकिने सम्भावना भएकाले चाहिँ हामीले ती तालिमहरू सञ्चालन गरेका हौँ। र हामीले पर्यटनलाई किन जोड्दियौँ भने जस्तो हामीले हाम्रो धेरैजनाको बुझाइ चाहिँ के हुन्छ भने जस्तो हामीले लगानी गऱ्यौँ भने भोलि त्यसको आउटपुट हामी खोजिहाल्छौँ, तर त्यस्तो हुँदैन किनभने हामीले चाहिँ एउटा निश्चित समयमा हामीले आउटपुट आउँछ। जस्तै पर्यटनमा हामीले यो लगानी गऱ्यौँ, 3 करोड लगानी गऱ्यौँ, अब यो आर्थिक वर्ष चाहिँ पैसा आउन थालिहाल्ने भन्ने हुँदैन, त्यसलाई एउटा समय लाग्छ। किनभने हामीले त यो क्षेत्र भनेको कस्तो भने तिनजुरे मिल्के जलजले घुम्न आउने जो पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई केही समय अल्मल्याउनका लागि, जस्तो हाम्रो यो हाइवे छ र हाइवेबाट केही समय अल्मल्याउनका लागि यो क्षेत्रलाई हामीले छनौट गरेको हो। त्यसैले हामीले तत्काल यसको आउटपुट नदेखे पनि हामीले भविष्यमा आउने दिनहरूमा हामीले पक्कै पनि आउटपुट देख्नेछौँ। जस्तै हामीले यी पार्कहरूलाई हामीले ठेका लगाएर हामीले पालिकाको आन्तरिक आम्दानीहरू वृद्धि गर्न सक्नेछौँ, किनभने अहिले हामीले हाम्रो वार्षिक बजेट बनाइरहँदा पनि के छ भने हामी सङ्घ प्रदेशको बजेटमा टोटल्ली लगभग 100% हामी चाहिँ निर्भर छौँ। अब हामीसँग आफ्नो आन्तरिक स्रोत नभएको कारणले हामीले आफूले भने जस्ता योजना कार्यक्रमहरू गर्न सकेका छैन। त्यसैले हामीले अहिलेको हाम्रो अवस्था स्थानीय सरकारको आवश्यकता के हो भने स्थानीय सरकारको आवश्यकतै के हो भने जस्तो आफ्नो आन्तरिक आम्दानी छैन भने यो बिस्तारै हामीलाई व्यवहार त बढ्दै जान्छ, जस्तै उसले दिएको अनुदानमा हामीले साझेदारी गर्ने कुराहरू, त्यो कारणले गर्दाखेरि हामीले आन्तरिक आम्दानीलाई समेत हामीले भविष्यमा सक्षम हुनका लागि यो कार्यक्रमहरू गरेका हौँ। र यसमा मेरो भनाइलाई म यहीँ अन्त्य गर्दछु। हस् धन्यवाद। हस् धन्यवाद कमल सरलाई यो कार्यक्रमको विषयमा यहाँ उपस्थित महानुभावलाई जानकारी गराउनु भएको छ। त्यसै अबको हाम्रो कार्यक्रम भनेको यो कार्यक्रम अन्तर्गत क्षेत्रमा रहेका लाभान्वित व्यक्तित्वहरूलाई हामीले यो नागरिक प्रतिनिधिको लागि एउटा फर्म वितरण गरेका थियौँ, जसमा 52 जनाले आफ्नो विचार आफ्नो अभिव्यक्तिहरू चाहिँ यहाँ
राख्नुभएको छ। त्यस त्यो फर्मलाई चाहिँ हामीले एउटा प्रतिवेदनको रूपमा लिएका छौँ र यो प्रतिवेदन हामीले अहिले तयार बनाएको छौँ। म यहाँ आउने सम्पूर्ण बाबुहरूलाई के जानकारी गराउँछु भने यो प्रतिवेदन हामीले कतै पनि सार्वजनिक गरेका छैनौँ। यहाँ नगरपालिकाबाट पाल्नुभएका मेयर साहब लगायत सम्पूर्ण महानुभावले पहिलोपटक यो प्रतिवेदन चाहिँ यहाँ सुन्दै हुनुहुन्छ भने हामीले सेवाग्राहीहरूले पहिलोपटक यो चाहिँ सुनाउँदैछौँ। यो प्रतिवेदन सार्वजनिक गर्नु अगाडि चाहिँ यो सार्वजनिक सुनाईको कार्यक्रम पनि आफ्नै आचरणसंहित रहेको हुन्छ र कसैलाई पूर्वग्राही नगरिकन चाहिँ प्रश्न सोध्नुपर्ने हुन्छ। यो आचरणसंहिता रहेको छ यो कार्यविधि अनुसार र यो आचरणसंहिता पढेर वाचन गरिदिनु न म मात्र सल्लाह हार्दिक हुन चाहन्छु। धन्यवाद छ सर। म सम्बोधन नगरिकन आचार संहिता सरस्वती पढेर सुनाउन चाहन्छु। एक नम्बरमा छ सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। दुईमा सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट गर्नुपर्नेछ। सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुझाइगत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिले एउटा सहभागीमा बोलेको कुरालाई दोहोऱ्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। सहभागीले बिना आधार कसैप्रति लाछानयुक्त भाषाको प्रयोग गर्न पाइने छैन। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने र बदलाको भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शान्तिपूर्वक समाधान खोज्ने पहल गर्नु सबैको कर्तव्य हो हुनेछ र सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागीहरू सचेत हुनुपर्नेछ र यिनै आचार संहितालाई आधार मानेर सहभागीहरूले प्रश्न राखिदिनु हुन सबै अनुरोध गर्दछु। धन्यवाद। आचार संहिता वाचनको लागि मात्र सबैलाई धन्यवाद। हामीले यो फर्म भरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई यो कार्यक्रममा लागेका राम्रो कुराहरू के छन्, सुधार गर्नुपर्ने विषयहरू के छन् भनेर सोद्धाखेरि उहाँले चाहिँ यो कार्यक्रमको विषयमा चाहिँ निकै राम्रो सपोर्ट गर्नुभएको छ र उहाँले सपोर्टसँगै अर्को के पनि गर्नुभएको छ भने पूर्वाधार निर्माणमा उहाँले चाहिँ गुणस्तरको विषयमा अलिकति आशंका पनि व्यक्त गर्नुभएको छ। यो कुरा म यहाँ हाम्रो नगरपालिका सभालाई ध्यान सुन्न चाहन्छु र यो नागरिक प्रतिवेदन हामीले एकदम 52 जनालाई लिएको थियौँ भने जसमा महिला 23 जना हुन्थ्यो भने पुरुष 29 जना हुनुहुन्थ्यो। जातिगत समूहका आधारमा 10 जना दलित समुदायको व्यक्ति हुन्थ्यो भने 20 जना चाहिँ जनजाति समुदायका र क्षेत्रीय बाहुन समुदायका 22 जना हुनुहुन्थ्यो। त्यस्तै गरी शिक्षाको आधारमा चाहिँ 712 जना हुन्थ्यो भने एसओसीसम्म अध्ययन गरेका 7 जना र एसएलसीभन्दा माथिका 33 जना सहभागी हुनुहुन्थ्यो। पेसागत आधारमा हामीले यसलाई क्याटेगोराइज गर्दाखेरि कृषिसँग सम्बन्धित 10 जना हुनुहुन्थ्यो भने व्यापारिक क्षेत्रका 10 जना नोकरी तथा जागिरी क्षेत्रका 10 जना विद्यार्थी 7 जना राजनीतिक कर्मी 15 जना हामीले समेटेका थियौँ भने उमेर समूहका आधारमा 1-18 वर्षका 15 जना व्यक्ति हुनुहुन्थ्यो भने 19-40 वर्षका 23 जना 40-70 वर्षका 10 जना हुन्थ्यो भने 70 भन्दा माथि ज्येष्ठ नागरिकहरू पनि 4 जना हामीले यो नागरिक प्रतिवेदन समेटेका छौँ। बाँकी नागरिक प्रतिवेदन रहेको कुरालाई सार्वजनिकरण गरिदिनु हुन म यो कार्यक्रमका कार्यक्रम संयोजक विशान्ति मिडिया विश्व सुन्दरका कार्यक्रम संयोजक दुर्गेश भोडेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद हरि सर। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि धर्मदेवी नगरपालिकाका नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यू, नगरपालिकाका कर्मचारीज्यूहरू, अन्य जनप्रतिनिधिज्यूहरू र धर्मदेवी नगरपालिका वडा नम्बर 3 वासीहरू, यो सार्वजनिक सुनवाईका लागि हामीले 52 जनाको चाहिँ हामीले सर्वेक्षण फारम भरेका थियौँ। यो फारम चाहिँ हामीले धर्मदेवी नगरपालिका
वडा नम्बर तिन धेरै चाहिँ वडा नम्बर तिनमा भयो भने केही फारमहरू चाहिँ हामीले अरू वडामाबाट पनि भरेका छौँ र धेरै जसो चाहिँ हामीले ओख्रे र मुढे बजारबाट भरेका छौँ र यसमा हामीले भर्दाखेरि यहाँ पाएको कुराहरू म तपाईँलाई जानकारी गर्न चाहन्छु। सेवाको सन्तुष्टि भनेको छ तपाईँले यस कार्यालयबाट यो कतिजना भनेर भन्ने यहाँ म तपाईँलाई जानकारी गर्न चाहन्छु। 52 मध्ये तपाईँले यस कार्यालयबाट समग्र कतिको सन्तुष्टि पाउनुभयो भनिएको छ। यो कार्यालय भनेको चाहिँ धर्मदेवी नगरपालिका, सन्तुष्ट 12, ठिकै 30, असन्तुष्ट 10। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनिएको छ। सन्तुष्ट 12, ठिकै 27, असन्तुष्ट 13। सेवाको नियमितता भन्ने छ। अर्को नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनिएको छ। सन्तुष्ट 10, ठिकै 40, असन्तुष्ट 2। कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता, सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनिएको छ। यसमा विश्वस्त 20, ठिकै 25, अविश्वस्त 7। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर सोधिएको छ। यहाँ चाहिँ तिरेको छैन 40 हुनुहुन्छ, एकदमै कम 9, धेरै तिरेको 3 हुनुहुन्छ। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर सोधेको छ। यहाँ चाहिँ एक दिनमा 13, एक दिन लगाउने भन्नेमा 13, दुई दिनमा 10, धेरै दिनमा 29। अर्को छ सेवाप्रति जनविश्वास। यस कार्यालयले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर सोधिएको छ। यसमा चाहिँ विश्वस्त 10 हुनुहुन्छ, ठिकै 36 हुनुहुन्छ, अविश्वस्त 5 हुनुहुन्छ। अर्को छ कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भनेर सोधिएको छ। यसमा धेरै प्रचार भन्नेमा 10 हुनुहुन्छ, ठिकै प्रचार भन्नेमा 40 हुनुहुन्छ, विश्वास छैन भन्नेमा 2 हुनुहुन्छ। यस कार्यालयमा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने छ अर्को। यसमा धेरै विश्वास छ मा 15, ठिकै विश्वास छ मा 30, विश्वास नै छैनमा 7 हुनुहुन्छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भनेर सोधिएको छ। यसमा छ थाहा पाएको छ भन्नेमा 10, थाहा पाएको छैन भन्नेमा 5, अलिअलि थाहा छ भन्नेमा 37 हुनुहुन्छ। अर्को छ सेवाको गुणस्तर। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधिएको छ। यसमा सन्तुष्टमा 15 हुनुहुन्छ, कम सन्तुष्टमा 35 हुनुहुन्छ, असन्तुष्टमा 2 हुनुहुन्छ। अर्को छ तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर सोधिएको छ। यसमा आफै भनेर 30 भन्नुभएको छ भने, गाउँका ठुला बडाको भनेर 20 भन्नुभएको छ भने, जनप्रतिनिधि वा मध्यस्थकर्ता भनेर चाहिँ 2 भन्नुभएको छ। अर्को छ सेवा सम्बन्धी जानकारी। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभएको छ, अति राम्रो भनेर 17 भन्नुभएको छ, ठिकै भनेर 29 भन्नुभएको छ, नराम्रो भनेर 6 भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भनेर सोधिएको छ। यसमा भन्नुभएको छ 13 छ भन्नुभएको छ, 10 आंशिक जानकारी छ भन्नुभएको छ, 29 कुनै जानकारी छैन भन्नुभएको छ। अर्को छ कार्यालय र सेवा गराइबीचको सम्बन्ध कस्तो छ भनेर सोधिएको छ। यसमा भन्नुभएको छ अति राम्रो भनेर 10, ठिकै 39, खासै राम्रो छैन भनेर 3 भन्नुभएको छ। अर्को छ सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भनेर सोधिएको छ। यसमा 20% भनेर 20 भन्नुभएको छ, 50% भन्दा माथि भनेर 7 भन्नुभएको छ, थाहा छैन भनेर 25 भन्नुभएको छ। गाउँ परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर सोधिएकोमा 6 भन्नुभएको छ, ठिकै भनेर 40 भन्नुभएको छ, प्रतिनिधित्व साह्रै कम छ भनेर 10 भन्नुभएको छ। नागरिक बडापत्र उजुरी पेटीका गुनासो सुन्ने अधिकारी सम्बन्धमा तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भनेर सोधिएको छ। यसमा धेरै भनेर 4 भन्नुभएको छ, कम भनेर 38 भन्नुभएको छ, गरेको छैन भनेर 10 भन्नुभएको छ।
अर्को छ, तपाईँको विचारमा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भनेर सोधिएकोमा धेरै लाग्छ भनेर 6 जनाले भन्नुभएको छ, ठिकै लाग्छ भनेर 30 जनाले भन्नुभएको छ, अति कम लाग्छ भनेर 16 जनाले भन्नुभएको छ। अर्को छ, तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भनेर सोधिएको छ, यसमा धेरै भएको छ भनेर 11 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 29 जनाले भन्नुभएको छ, भएको छैन भनेर 12 जनाले भन्नुभएको छ। अर्को छ, सिफारिस सम्बन्धी, सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको प्रश्न जानकारी पाउनुभयो भनेर सोधिएको छ, यसमा पाएँ भनेर 15 जनाले भन्नुभएको छ, ठिकै पाएँ भनेर 15 जनाले भन्नुभएको छ, स्पष्ट पाइनँ भनेर 22 जनाले भन्नुभएको छ। कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भनेर सोधिएको छ, यहाँ भन्नुभएको छ दिएँ भनेर 4 जनाले भन्नुभएको छ, थोरै दिएँ भनेर 7 जनाले भन्नुभएको छ, मागिएन र दिएन पनि भनेर 41 जनाले भन्नुभएको छ। अर्को छ, त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भनेको छ, त्यहाँबाट भन्नाले अब नगरपालिका वडा कार्यालय भन्ने हो, आफै भनेर 30 जना, मधेसकर्ता वा जनप्रतिनिधि भनेर 16 जना, नेता तथा ठुला बडा भनेर 6 जनाले भन्नुभएको छ, राजस्व शुल्क तथा दस्तुर को कोसँग उठाउने गर्दछन् भनेर यो पालिकाले को कोसँग उठाउँछन् भन्ने सोध्दा सबैसँग कर उठाउँछन् भनेर 30 जनाले भन्नुभएको छ, सीमित व्यक्तिसँग मात्र कर उठाउँछन् भनेर 22 जनाले भन्नुभएको छ, धेरै बक्यौटा रहने गरेको छ भनेर चाहिँ 0 जना रहेछ। कसैले भन्नुभयो? अब पूर्वाधार तथा सरसफाइ सम्बन्धी, कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनिएको छ, कार्यालय भन्दा वडा कार्यालय तथा नगरपालिका, राम्रो भनेर 16 जनाले भन्नुभएको छ, ठिकै भनेर 29 जनाले भन्नुभएको छ, खराब छ भनेर 7 जनाले भन्नुभएको छ। कार्यालयमा सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भनेर सोधिएको छ, यसमा चाहिँ तुरुन्तै हुन्छ भनेर 13 जनाले भन्नुभएको छ, पटक पटक भनेपछि मात्रै हुन्छ भनेर 37 जनाले भन्नुभएको छ, जति भने पनि हुन्न भनेर चाहिँ 3 जनाले भन्नुभएको छ। तपाईँको विचारमा धर्मदेवी नगरपालिकाले सरसफाइ तथा जनस्वास्थ्य सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भनेर भनेको चाहिँ यहाँ मिस्टेक रहेछ, जस्तै साइड भूमि गाउँपालिका भनेपछि यो चाहिँ धर्मदेवी नगरपालिका हो। यो विषयमा म हजुरलाई के प्रश्न मार्न चाहन्छु भने, हामीले यो कार्यविधिको फर्म एउटै हुन्छ, योभन्दा अगाडि हामीले सोही भुइँ गाउँपालिका र सागर बढी गाउँपालिकामा पनि चार स्थानमा सार्वजनिक सुनाई कार्यक्रम गरेका छौँ, र उक्त सार्वजनिक सुनाई कार्यक्रमको फर्म एउटै भएको हुनाले यो नाम मात्र गरेको यहाँ प्राप्त परिणाम चाहिँ यही धर्मदेवी नगरपालिकाको हो भन्न चाहन्छु। अर्को छ, तपाईँको मुखेले भनिदिन्छु नि त ल, सुन्न त साँझै बोल्छु, सुनिन्छ होला त, अलिक साह्रो बोल्छु। तपाईँको गाउँ नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भनेर सोधिएको छ, यसमा चाहिँ राम्रो भनेर 12 जनाले भन्नुभएको छ भने, ठिकै भनेर 40 जनाले भन्नुभएको छ, खराब भन्नेमा चाहिँ 0 जना हुनुहुन्छ, कसैले केही भन्नुभएको छैन खराबमा चाहिँ। सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भनेर सोधिएको छ, यसमा चाहिँ प्रभावकारी छन् भनेर चाहिँ 7 जनाले भन्नुभएको छ भने, ठिकै छन् भनेर 36 जनाले भन्नुभएको छ, र प्रभावकारी छैनन् भनेर चाहिँ 10 जनाले भन्नुभएको छ। अर्को छ, योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भनेर सोधिएको छ, सहज भनेर 10 जनाले भन्नुभएको छ, ठिकै भनेर 39 जनाले भन्नुभएको छ, अप्ठ्यारो भनेर 3 जनाले भन्नुभएको छ। योजनाहरू जाँच पास गर्दा प्राविधिकलाई रकम दिनुपर्छ भनेर सोधिएको छ, यसमा चाहिँ पर्दैन भनेर 38 जनाले भन्नुभएको छ, अनि मागेर लिन्छन् भनेर 4 जनाले भन्नुभएको छ भने, रकम नदिए अप्ठ्यारो पार्छन् भनेर 10 जनाले भन्नुभएको छ। अर्को छ, योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो भनेर सोधिएको छ, यसमा चाहिँ सजिलै पाइयो भनेर 14 जनाले भन्नुभएको छ, कहिलेकाहीँ पाइयो भनेर 34 जनाले भन्नुभएको छ, अनि माग गर्दा पनि पाइएन भनेर चाहिँ 4 जनाले भन्नुभएको छ। विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भनेर सोधिएको छ, यसमा भन्नुभएको छ सजिलै पाइन्छ भनेर 10 जनाले भन्नुभएको छ,
सोधेपछि पाइन्छ भनेर 37 जनाले भन्नुभएको छ, सोधे पनि पाइँदैन भनेर 5 जनाले भन्नुभएको छ, स्थानीय तहको आचार संहिता पालना भएको छ भनेर सोधिएको छ, यसमा पालना भएको छ भनेर 17 जनाले भन्नुभएको छ, ठिकै पालना भएको छ भनेर 30 जनाले भन्नुभएको छ, कति पनि पालना भएको छैन भनेर 5 जनाले भन्नुभएको छ, योजना सञ्चालन गर्दा नगरपालिकाबाट कतिको सहयोग पाउनुभयो भएको छ भनेर सोधिएको छ, यसमा धेरै सहयोग पाएको छु भनेर 13 जनाले भन्नुभएको छ, ठिकै सहयोग पाएको छु भनेर 36 जनाले भन्नुभएको छ, निरुत्साहित गरिन्छ भनेर 3 जनाले भन्नुभएको छ। यस कार्यालयले तल दिएका विविध पक्षहरूमा तपाईँको अनुभव कस्तो रह्यो भने कस्तो छ भनेर सोधिएको छ, आर्थिक स्रोत कस्तो छ भनेर भनेको छ, यो चाहिँ पालिकाको आर्थिक स्रोतको कुरा हो, आवश्यक स्रोत उपलब्ध छ भनेर 9 जनाले भन्नुभएको छ, कम स्रोत उपलब्ध छ भनेर 39 जनाले भन्नुभएको छ, अति कम स्रोत उपलब्ध छ भनेर 4 जनाले भन्नुभएको छ, काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भनेर सोधिएको छ, अति सरल भनेर 9 जनाले भन्नुभएको छ, ठिकै भनेर 38 जनाले भन्नुभएको छ, जटिल भनेर 5 जनाले भन्नुभएको छ, कार्यालयमा भएका कर्मचारीको सिप कस्तो छ भनेर सोधिएको छ, आवश्यक सिप छ भनेर 26 जनाले भन्नुभएको छ, आवश्यक भन्दा कम छ भनेर 21 जनाले भन्नुभएको छ, सिप निकै कम छ भनेर 5 जनाले भन्नुभएको छ, गाउँपालिका र नगरपालिकाको आमदामी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भनेर सोधिएको छ, यसमा टाँसेको देखेको छु भनेर 4 जनाले भन्नुभएको छ, कहिलेकाहीँ टाँसेको देखिन्छ भनेर 36 जनाले भन्नुभएको छ, खै कतै देखिएन भनेर 12 जनाले भन्नुभएको छ, कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भनेर सोधिएको छ भनेर 9 जनाले भन्नुभएको छ, ठिकै मूल्याङ्कन हुने गरेको छ भनेर 39 जनाले भन्नुभएको छ, कहिले पनि भएको थाहा छैन भनेर 4 जनाले भन्नुभएको छ, वर्तमान कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधिएको छ, सन्तुष्ट भनेर 12 जनाले भन्नुभएको छ, ठिकै भनेर 30 जनाले भन्नुभएको छ, कुनै जानकारी छैन भनेर 10 जनाले भन्नुभएको छ। अर्को छ पारदर्शिता सम्बन्धी, गाउँपालिका र नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम हुन्छ कि हुँदैन भनेर सोधिएको छ, हुन्छ भनेर 6 जनाले भन्नुभएको छ, हुँदैन भनेर 40 जनाले भन्नुभएको छ, कार्यक्रमबारे कुनै जानकारी छैन भनेर 6 जनाले भन्नुभएको छ, गाउँपालिका र नगरपालिकामा सार्वजनिक परीक्षण कार्यक्रम हुन्छ कि हुँदैन भनेर सोधिएको छ, हुन्छ भनेर 6 जनाले भन्नुभएको छ, हुँदैन भनेर 10 जनाले भन्नुभएको छ, कार्यक्रमबारे कुनै जानकारी छैन भनेर 36 जनाले भन्नुभएको छ, गाउँपालिका र नगरपालिकामा वार्षिक रूपमा सामाजिक परीक्षण हुन्छ कि हुँदैन भनेर सोधिएको छ, हुन्छ भनेर 5 जनाले भन्नुभएको छ, हुँदैन भनेर 8 जनाले भन्नुभएको छ, कार्यक्रमबारे कुनै जानकारी छैन भनेर 39 जनाले भन्नुभएको छ, सार्वजनिक सुनवाईमा गरिएका प्रतिबद्धता कतिको कार्यान्वयन भएको छ भनेर सोधिएको छ, धेरै भनेर 6 जनाले भन्नुभएको छ, ठिकै भनेर 6 जनाले भन्नुभएको छ, कम भनेर 40 जनाले भन्नुभएको छ, सार्वजनिक सुनवाईको अनुगमन गर्ने संयन्त्रको विकास भएको छ भनेर सोधिएको छ, संयन्त्र बनेको छ भनेर 2 जनाले भन्नुभएको छ, कुनै संयन्त्र बनेको छैन भनेर 12 जनाले भन्नुभएको छ, कुनै जानकारी नै छैन भनेर 38 जनाले भन्नुभएको छ। अर्को छ यस कार्यालयको वार्षिक नीति कार्यक्रम र स्रोतका बारेमा जानकारी पाउनु भएको छ भनेर सोधिएको छ, अब यसमा धेरै जानकारी पाएको छु भनेर 5 जनाले भन्नुभएको छ, ठिकै जानकारी पाएको छु भनेर 30 जनाले भन्नुभएको छ, कम जानकारी पाएको छु भनेर 17 जनाले भन्नुभएको छ। अर्को छ यो चाहिँ कार्यालयको कुन कुन पक्ष धेरै राम्रो लाग्यो, कुन कुन पक्षलाई सुधार गर्नुपर्ने देखिन्छ देखियो भनेर भनिएको छ, यसमा चाहिँ उहाँले लेख्नु भएको कुरा त्यस्तो छ, राम्रा लागेका कुराहरू विकास निर्माणको लागि नवप्रवर्तन कार्यक्रम उचित छ, पर्यटन विकास भएको छ भने रोजगारी सृजना भएको छ भनेर भन्नुभएको छ, यो चाहिँ राम्रो लागेका कुराहरू, धार्मिक स्थलको संरक्षण तथा संवर्धन भएको छ, केही गरौँ भन्ने युवाहरूले आवश्यक तालिम पाएको छ, स्थानीय क्षेत्रमा भएको विकासले पालिका सम्पन्न हुने देखिन्छ, सिपमूलक कार्यक्रमले सहयोग पुगेको छ, संरचना निर्माण भएका कारण स्थानीयले रोजगारी पाएको र जीविकोपार्जनमा सहयोग पुगेको देखिन्छ, सडकको छेउमा अझ धेरै संरचना निर्माण हुन आवश्यक छ,
स्थानीयलाई ज्ञान सिक्ने अवसर प्राप्त भएको छ, धार्मिक स्थलहरूको संरक्षण भयो, स्थानीय स्तरमा केही विकास नभएको ठाउँमा विकास सुरु भएको छ, सिप सिकेर आत्मनिर्भर बन्न सकिने भएको छ, होमस्टेको सुरुवात हुन लागेको छ सकारात्मक पक्ष, नवप्रवर्तन कार्यक्रम सञ्चालन भएपछि मुढे बजारमा भएका होटलहरूमा सुधार आयो, आवश्यक सिप हासिल प्राप्त भएकाले स्वरोजगार हुन सहयोग पुग्यो, आफ्नो कल्चर आफ्नो जातीय पोसाक लगाएर पाहुनाहरूलाई सम्मान गर्ने संस्कारको विकास भएको छ, आफूले उब्जाएको अर्ग्यानिक खानेकुरा बनाएर दिएको राम्रो पक्ष, आफ्नो ठाउँको पहिचान खुलेको, तालिम तथा अवलोकन भएको, नगरपालिकाभरिमा पहिलोपटक होमस्टे तथा पर्यटकीय योजनाहरू सुरु भएको, पर्यटकीय क्षेत्रको संरक्षण भएको, सुरक्षाको व्यवस्था भएको, यस कार्यक्रम अन्तर्गत हस्पिटालिटी सम्बन्धीको तालिम स्थानीय स्थानमा मेल खाने प्रकृतिको थियो, यस तालिमबाट हामीलाई धेरै कुराको जानकारी प्राप्त भयो भनेर चाहिँ उहाँहरूले राम्रो पक्षका लागि भन्नुभएको छ भने सुधार गर्नुपर्ने विषयहरू, सुरु भएका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने, ठाउँको भूगोलको आधारमा कार्यक्रमहरू अगाडि बढाउनुपर्ने, निर्माण भएका संरचनाहरूमा निर्माण सम्पन्न पछि पालना गर्नुपर्ने नियमहरू स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने, ठाउँको पहिचान हुने गरी सम्पदाहरूको निर्माण गर्नुपर्ने, सबैलाई जानकारी गराई इच्छुकहरूले तालिम लिन पाउनुपर्ने, विषयगत दक्ष प्रशिक्षणको अभावले गर्दा सिकारुलाई सिकाउन समस्या हुने, सिकाउने सामग्री भवन आवश्यक बजेटको कमी देखिएको, अपाङ्ग असहायका लागि छुट्टै कार्यक्रम आउनुपर्ने, उपभोक्ता समितिले मन परे ढङ्गले काम गरेको पाइयो, बनेका संरचनाहरू बलिया छैनन् भन्ने आशंका, स्थानीय स्तरबाट संरक्षण गर्न आवश्यक छ, निर्माणका काम उपभोक्ता समितिलाई नदिएर ठेक्का प्रक्रिया मार्फत हुन आवश्यक छ, यस्तो कार्यक्रम आउँदा स्थानीय मानिस वा लक्षित वर्गसम्म समयमै जानकारी गराउनुपर्छ, 5 लाखभन्दा माथिको बजेटको काममा ठेक्का आह्वान गर्ने, हाल सञ्चालनमा रहेको कामलाई दिगो रूपमा रेखदेख गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, राम्रो बनाउनुपर्ने, नवप्रवर्तनको कार्यक्रम सञ्चालन हुँदा सीमित वडामा मात्र नभई नगरपालिकाको सबै वडामा सञ्चालन हुनुपर्ने, नवप्रवर्तन कार्यक्रम अन्तर्गत सञ्चालन भएका केही तालिमहरूको सेवा प्रदायक संस्थाले प्रशिक्षक भने जस्तो दक्ष नलागेको, तालिममा परिवर्तनक सामग्रीको अभाव भनेर भनिएको छ, यो चाहिँ यता राम्रो पनि यता पनि रहेछ, नराम्रो भयो भने राम्रो, यस तालिमबाट हामीले गर्दै आएको व्यवसाय अझ राम्रो र गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्ने कुरा अझ बढी थाहा पाइयो भनिएको छ, नवप्रवर्तन कार्यक्रमले स्थानीय स्तरमा रहेको स्रोत र साधन प्रयोग गरी आर्थिक लाभ कसरी गर्न सकिन्छ भन्ने जानकारी प्राप्त भयो भन्ने कुरा चाहिँ आएका छन्। अर्को छ, नवप्रवर्तन कार्यक्रमबाट आगामी दिनमा के कस्ता योजना तथा कार्यक्रमको अपेक्षा राख्नुभएको छ भनेर सोधिएको छ, यसमा भन्नुभएको छ स्थानीय सरकारको सहयोगमा नगरको पहिचानका कार्यक्रमहरू आउनेछन् भन्ने अपेक्षा राखेका छौँ, 1-9 सम्पूर्ण वडाहरूमा तालिम तथा गोष्ठी हुनुपर्ने, युवा र महिलालाई नवप्रवर्तन राष्ट्रिय आविष्कारको बारेमा सुनवाई गरिनेछ भन्ने अपेक्षा छ, उपभोक्ता समितिले काम गर्दा पारदर्शिता हुने भएकाले अब आउने योजना समिति मार्फत गर्नुपर्ने भन्ने पनि रहेछ, तिन्जुरेबाट मुढे शनिसरी बजारसम्म केबुल कार जोडेर आन्तरिक तथा बाहेक पर्यटक भित्राउने भनेर भनिएको रहेछ, अर्को पार्कभन्दा पनि उत्पादनसँग जोडिने किसिमका कार्यक्रमको अपेक्षा गरेका छौँ भनेर चाहिँ फेरि अर्को, ओखरे क्षेत्रलाई नमुना बस्तीको रूपमा विकास गर्न आवश्यक छ भनेर छ, अर्को छ ओखरेमा आलु खेती धेरै हुन्छ, नवप्रवर्तन कार्यक्रम अन्तर्गत स्थानीय किसानको लागि आवश्यक उपकरणहरू उपलब्ध गराउन आवश्यक छ र छ, अर्को छ देउराली मुढे शनिसरी बजारसम्म सडक छेउछाउमा फुलहरू रोप्नुपर्ने, अर्ग्यानिक तरकारी उत्पादनका लागि तालिम सञ्चालन हुनुपर्ने, नवप्रवर्तन कार्यक्रमबाट स्थानीयले रोजगार प्राप्त गर्न सकुन्, स्थानीय किसानले उत्पादन गरेका कृषि तथा पशुजन्य वस्तुलाई बजार पुर्याउने व्यवस्था यसै कार्यक्रम मार्फत प्राप्त होस् भनेर भनिएको छ, धन्यवाद। नागरिक प्रतिवेदन प्रस्तुतिकरणको लागि म खुसी धनुकाका कार्यक्रम संयोजक दुर्गेश थापा दुर्गेश पौडेलजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको हाम्रो कार्यक्रम भनेको सहभागीहरूबाट तोकिएको विषयमा लिखित तथा मौखिक प्रश्नहरू सङ्कलन गर्ने रहेको छ। यहाँ कार्यक्रममा आउनुभएका सहभागीहरूले आफ्नो केही जिज्ञासा भए नाम र ठेगाना स्पष्ट राखेर प्रस्तुत गरिदिनुहुन म हार्दिकन गर्न चाहन्छु र कार्यक्रमका अतिथिहरूलाई सबैबाट आएका प्रश्नहरू चाहिँ रिपोर्ट गरेर जवाफ दिनलाई पनि तय गराइदिनुहुन म अनुरोध गर्न चाहन्छु। यो नवप्रवर्तन कार्यक्रम अन्तर्गत आफ्नो लागि केही जिज्ञासाहरू भए
राखिदिनु त उहाँहरूले भन्नुहुन्छ चाहन्छु र प्रश्न राख्दाखेरि आचार संहितालाई ध्यान दिएर राखिदिनु होला केही सोध्नु पर्ने छ भने भन्नु होला। सार्वजनिक सुनवाईको प्रमुख विशेषता भनेकै सेवा प्रदायक र सेवादायी बिच एउटा सम्बन्ध विस्तार गर्ने हो। यहाँले लागेको कुराहरूलाई सेवा प्रदायक संस्थाले चाहिँ आफ्नो जवाब दिनुहुनेछ। निर्धक्क छ राख्दाखेरि कुनै समस्या हुन्छ मलाई लाग्दैन। यदि हजुरहरूले प्रश्न राख्नु भएन भने नगरपालिकाको कार्य सेवा चाहिँ एकदम सफलतापूर्वक राम्रोसँग चलिरहेको भन्ने हाम्रो आम बुझाइ हुनेछ। भन्नु साह्रै अप्ठ्यारो भयो भने लेखेर दिनु अहिलेसम्म कार्यक्रम ठिक छ राम्रो छ भन्ने छ भने टाइम पठाउनु पर्यो। सबैहरूले के जानकारी गराउँछ भने आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम विषयमा कार्यपालिका बैठक मा छलफल चलिरहेको छ। यहाँले दिनुभएको सुझावलाई पक्कै पनि कार्यपालिका बैठकले समेट्छ जस्तो पनि लाग्छ। केही सुझाव भए दिन सकिन्छ। नमस्कार, म चाहिँ शुभम खड्का, यहाँको स्थानीय बासिन्दा। नव प्रबन्धन भन्ने बित्तिकै अलिकति अस्पष्टै छौँ हामी जस्तो लाग्छ। त्यो नव प्रबन्धन अन्तर्गत गर्न सकिने कामहरू चाहिँ के हुनसक्छन् भनेर चाहिँ अलिक म कन्फ्युज भइरहेको छु। अब हामीले के योजना गर्न सक्छौँ त यसमा अन्तर्गत भनेर अलिक योजनै हामीले पनि माइक्रो सबै गर्न सकिरहेको अवस्था छैन। त्यो भन्दा बिस बाहिर प्रश्न हाम्रो सुमन खड्काज्यूले राख्नु भएको प्रश्नमा जवाफ दिनु होला। म कमल सल्लाह हाल्नु प्रश्न चाहिँ कार्यक्रम गर्न विज्ञता र के कार्यक्रम गर्न सकिन्छ नव प्रबन्धन भन्ने धन्यवाद। नव प्रबन्धन भनेको चाहिँ कस्तो भने हाम्रो यो वार्षिक कार्यक्रम थियो र हाम्रो वार्षिक सम्झौता अनुसार हामीले यो आर्थिक वर्षमा गर्नुपर्ने सम्पूर्ण कामहरू सकिएको छ र हामीले अब गर्नुपर्दाखेरि हामीले बजेट विनियोजन गरेर अरू कुनै साझेदार संस्थाहरूसँग कोअर्डिनेसन गरेर मात्रै गर्न सकिन्छ र यसको चाहिँ कम्प्लिट हाम्रो एक वर्षको लागि हो। हस् धन्यवाद। हस् धन्यवाद। पछिको प्रश्न सम्झ राख्न सक्नुहुन्छ। अब हामी मन्तव्यको क्रममा अगाडि बढाउन चाहन्छौँ। यदि हजुरहरूको प्रश्न बिचमा केही आयो भने हामी स्थान दिनेछौँ र Thank you.
जो सार्वजनिक सुनवाईमा मन्तव्य राखिएको नम्बर धर्मदेवी नगरपालिका वडा नम्बर छ वडा अध्यक्ष लक्ष्मीप्रसाद अधिकारीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद दुःख सक्यो। यस नव प्रबन्धन कार्यक्रम प्रबन्धन योजना तथा कार्यक्रम विषयमा सार्वजनिक सुनवाई कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरेर भनेका नगर प्रमुखज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, प्रशासकीय अधिकारीज्यू, मेरा सहयात्री राजाजीज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र यो भारतदेवी नगरपालिका वडा नम्बर 3 वासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी निकै लामो समय पछाडि धर्मदेवी नगरपालिकाले आफ्नो नगरपालिकाको आयोजनामा विश्रान्ति विद्या एन्डिसर सेन्टरलाई सहजीकरण गर्नको लागि यो धर्मदेवी नगरपालिकामा सार्वजनिक सुनवाई कार्यक्रमको सुरुवात गरेको छ। यो नै एउटा सुखद परिचय हो भन्ने मलाई लाग्छ, किनभने योभन्दा अगाडि हामी पहिलो चरणमा पनि 74 सालमा स्थानीय निकायको निर्वाचनमा निर्वाचित जनप्रतिनिधि भइरहँदा आर्थिक वर्ष 74-75 अन्त्यमा सार्वजनिक सुनवाईको एउटा सुरुवात गरिएको थियो। त्यतिखेरको सार्वजनिक सुनवाई र यो सार्वजनिक सुनवाईमा मलाई आकाश र पातालको फरक भए जस्तो महसुस भएको छ। त्यतिखेर सार्वजनिक सुनवाई गर्दाखेरि 9 वडाका जनप्रतिनिधि अथवा वडा अध्यक्षले आफ्ना वडामा भएका विकास निर्माणका गतिविधिहरूलाई प्रस्तुत गरेर कसैले प्रश्न गर्नुभयो भने उत्तर दिने चलन त्यो होइन भने केही पनि थिएन। यो एउटा सिस्टम बसेको छ, नयाँ हाकिम साहब आउनु भएको छ, उहाँले यो सिस्टमलाई अगाडि बढाउनको निम्ति र आगामी वर्षहरूमा पनि यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ निरन्तरमा अगाडि बढाउनको लागि कर्मचारीको तर्फबाट उहाँ चाहिँ सहजीकरण गर्नुहुनेछ र हामी जनप्रतिनिधिको तर्फबाट पनि हामी यो कार्यक्रमलाई निरन्तरता दिने प्रयास गर्नेछौँ। र पक्कै पनि मलाई के लाग्छ भने सांस्कृतिक सुनाइ कार्यक्रम वार्षिक रूपमा राखिरह्यौँ भने गरिरह्यौँ भने हामीलाई उपभोक्ता वा सेवाग्राहीबाट आएका सलाह सुझावहरूलाई ग्रहण गर्दै आगामी वर्ष अघि हरिसक्यो भनिसक्नु भएको छ। आर्थिक वर्ष 80-81 धर्मदेवी नगरपालिकाको बजेट विनियोजन हुँदैछ, त्यो बजेट विनियोजन हुँदै गर्दा अब स्थानीय स्तरमा रहेका विभिन्न समस्याहरू समाधान गर्नको निम्ति सल्लाह र सुझावको रूपमा ग्रहण गर्ने एउटा फलो र यो कार्यक्रम हो भन्ने मैले महसुस गरेको छु। र आगामी दिनमा हामी धर्मदेवी नगरपालिकाका जनप्रतिनिधि जिम्मेवार जनप्रतिनिधि भएको हैसियतले र कर्मचारीको तर्फबाट प्रमुख शासकीय अधिकारीज्यू लगायत कर्मचारीको टिम उपस्थित हुनुभएको छ, हामीले यसै गरी अझ मलाई त के लाग्छ भने यो योजनाका हामी सार्वजनिक सुनवाई गर्छौँ, सार्वजनिक सुनवाई गर्दै गर्दा योजना सकिसकेपछि यसरी नै भेला पार्न गर्ने चलन गर्नुपर्छ भन्ने लाग्छ। र आगामी दिनहरूमा के यस्ता सार्वजनिक सुनवाईहरू ठाउँ ठाउँमा टोल टोलमा गर्दै गरे पक्कै पनि हामी विकास निर्माणको बारेमा र हामीले गर्ने विकास निर्माणका त्यसको अवस्थाको बारेमा सुधार गर्न सक्ने थियौँ भन्ने मलाई लाग्छ। र आज जे जन्मे यहाँ उपस्थित भएका छौँ, यो कार्यक्रमलाई आयोजना गर्ने धर्मदेवी नगरपालिका र सहजीकरण गर्ने विश्रान्ति मिडिया एन्डिसर सेन्टर र सम्पूर्ण उपस्थित धर्मदेवी नगरपालिका वडा नम्बर 3 वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। मन्तव्यको लागि वडाजीलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। मैले यहाँ केही सवालहरू नआएपछि हामीले नागरिक प्रतिवेदनमा समेटेका थियौँ सुधार गर्नुपर्ने विषयहरू, सुधार गर्नुपर्ने विषयहरूमा आएका कुराहरू पनि यहीँकै सेवाग्राहीहरूको स्थानीय जनताको रहेको कारणले गर्दाखेरि म धर्मदेवी नगरपालिकाका इन्जिनियर विवेक नेपालज्यूलाई यहाँ केही कुरा आएको छ यो निर्माण सम्बन्धी त्यो विषयमा स्पष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तै निर्माण भएका संरचनामा निर्माण सम्पन्न पछि पालन गर्ने नियम स्टोरमा उल्लेख गर्नुपर्ने रहेको छ भने
उपभोक्ता समितिले मनपरे ढङ्गले काम गरेको पाइयो भनेको सवाल उठेको छ। प्राविधिक क्षेत्रको विषयमा प्रश्न पारेर गर्न म विवेक सरलाई हार्दिक अनुरोध गर्छु। म यो सम्बोधनलाई नगरिकन विषयमा प्रवेश गर्न चाहन्छु। यहाँ मुख्य उठेको विषय भनेको समितिको समितिले गर्ने काम वा ठेक्काले गर्ने काम अथवा पोलिसनले गर्ने काम भनेर चाहिँ धेरैजनाले उठाउनु भएको छ रहेछ। यो समितिले गर्ने काम चाहिँ कस्तो प्रकृतिको हुन्छ भने जस्तै तपाईँ कुनै पनि काम गर्दाखेरि स्थानीय स्रोत साधन स्थानीय सिप प्रयोग गरेर कुनै काम गर्न सकिन्छ भने त्यो कामलाई हामी बोल्ने समितिबाट गर्न सक्छौँ। साथै यो योजना तपाईँको ठेक्का प्रक्रिया अलिक लामो पनि हुने भएकाले हामीसँग सहयोगको नै अभाव भएको हुनाले हामीले धेरै योजनाहरू समिति मार्फत गर्नुपर्ने एउटा हाम्रो बाध्यात्मक परिस्थिति पनि सिर्जना भएको थियो। सो हुँदाहुँदै तपाईँको हाम्रो विशेष सिप लाग्ने काम जस्तै हाम्रो यो माथि मेरिडा पार्कमा यो बाटो जुन ढुङ्गाको बाटो बनाउने काम त्यो चाहिँ त्यसमा विशेष सिप लाग्ने भएको हुनाले त्यस्ता कामहरू हामीले कोटेसन मार्फत गराएका छौँ। जुन काम चाहिँ स्थानीयले गर्न पनि सक्छन् उहाँहरूलाई एउटा रोजगारी पनि सिर्जना हुन्छ यो काम गुणस्तर पनि हुन्छ भन्ने विश्वास भएपछि हामी त्यो काम समितिबाट गराउँछौँ। यदि त्यसका कामलाई विशेष सिप लाग्ने विशेष इक्विपमेन्टहरू लाग्ने ठुलो स्तरीय कामहरू हुन्छन् भने त्यसलाई चाहिँ हामीले ठेक्का मार्फत गर्छौँ अथवा कोटेसन मार्फत गर्छौँ र यो योजनामा पनि त्यही भएको कुरा जानकारी गराउन चाहन्छु। र अरू विषयहरूमा यो समितिले मनपरे ढङ्गले काम गर्यो भन्ने विषयमा उपभोक्त समितिको काम पनि हामीले मजा हरेक हाम्रो प्राविधिक सरहरूले मजाले नियमन गरिरहनु भएको हुन्छ। केही समस्या पर्दाखेरि उहाँहरूलाई त तपाईँहरूलाई पनि केही कुनै पनि कामको गुणस्तर अथवा केही समस्या लाग्छ भने हाम्रो नगरपालिकामा जानकारी गराउन सक्नुहुन्छ अथवा सम्बन्धित प्राविधिकलाई जानकारी गराउन सक्नुहुन्छ। उहाँहरूले तपाईँको कुरा अवश्य पनि सुन्नुहुन्छ भन्ने कुरा पनि विश्वस्त गर्न चाहन्छु। र नगरपालिकाबाट प्राविधिक शाखाबाट प्राप्त हुने सेवाको विषयमा केही गुनासो भए हामी प्राविधिक प्राविधिकलाई नै जानकारी गराउनु भयो भने हामीले त्यसलाई अझ राम्रोसँग के गर्न सकिन्छ भनेर अझ राम्रोसँग गर्न सक्ने थियौँ भन्ने कुरा नै जानकारी गराउँदै मेरो भनाइ धन्यवाद सरलाई। त्यसै गरी यही सुधार गर्नुपर्ने विषयहरूमा केही कुरा आएका छन् जस्तै भनेका संरचनाहरू बलिया छैनन् भन्ने कुरा आएको छ भने हाल सञ्चालन रहेको कामले दिगो रूपमा रेखदेख गर्नुपर्ने संरक्षण गर्नुपर्ने भन्ने विषय पनि आएको छ। म कार्यक्रमको विशिष्ट अतिथि उपमेन्द्रलाई यो नव प्रबन्धन अन्तर्गत भएका कार्यक्रमहरूको कसरी अनुगमन गरिएको थियो र भन्ने विषयमा स्पष्ट पारिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो मत व्यक्त सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिराख्नु भएका तिन नम्बर वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथि नम्बर प्रमुखज्यू, विशिष्ट अतिथि प्रमुख धनशक्ति अधिकारीज्यू, दुई नम्बर वडाको वडा अध्यक्षज्यू, छ नम्बर वडाको वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विश्रान्ती मिडियाबाट पार्नुभएका सरहरू, साथै यस तिन नम्बर वडाका स्थानीय वासीहरू, आज हामी यस सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ ओफ्री भन्ने ठाउँमा उपस्थित भएका छौँ र हाम्रो यो ठाउँमा चाहिँ विभिन्न पार्कहरू निर्माण गरेका छौँ। हामीले त्यो पार्क अनुगमन गर्ने क्रममा मैले चाहिँ प्राविधिकहरूलाई ल्याएर इस्टिमेट अनुसारको काम भएको छ छैन भनेर उहाँहरू सहित आएर अनुगमन गरेको छु र उहाँहरूले भन्नुभएको छ इस्टिमेट अनुसारको काम भएको छ र यहाँहरूले भन्नुभएको छ संरचना बनेका संरचनाहरू संरक्षण गर्नुपर्ने भन्नुभएको छ। यो अवश्य पनि हामीले गर्नेछौँ। हाम्रा बनेका संरचनाहरूलाई यहाँहरू यहाँको स्थानीयवासीले पनि संरक्षण गर्नुपर्नेछ। हामीले चाहिँ यो भन्दैछौँ कि यहाँका स्थानीयवासी जति पनि हुनुहुन्छ त्यति मध्येबाट एउटा तत्काल तुरुन्त एउटा संरक्षण समिति हामी बनाउनेछौँ र त्यो हाम्रा बनेका पार्कहरू मूर्तिहरूको रेखदेखमा उहाँहरू फर्किने हुनेछ भन्ने मलाई लागेको छ र पालिकाले संरक्षण गर्ने कुरामा गर्नेछ। म यो पार्कहरू बन्दै गर्दाखेरि सुरु बिच र अन्त्यसम्म पटक पटक प्राविधिक सहित अनुगमन गर्न आएको छु। पार्कहरू मलाई जहाँसम्म लाग्छ राम्रै छन् भन्ने मैले अनुमान गरेको छु र संरक्षण गर्ने कुरामा
हामी गर्नेछौँ। यहाँहरू स्थानीयवासीको हकमा यहाँले पनि गर्नुपर्नेछ भन्ने मेरो छोटो भनाइ यहीँबाट गर्दछु। धन्यवाद। आजको कार्यक्रमको विशिष्ट अतिथि एवं धर्मदेवी नगरपालिकाको उपमेयरलाई, त्यसै गरी हामी कार्यक्रमको लगभग अन्तिम क्षणमा आएका छौँ। यो नागरिक प्रतिवेदनमा उल्लेख भएको तपाईँले नवप्रबन्धन कार्यक्रमबाट आगामी के कस्ता योजना तथा कार्यक्रमको अवलोकन राख्नुभएको छ भनेर हजुरहरूले दिनुभएको सुझाव नगरपालिकाको बन्दै गरेको आगामी आर्थिक वर्षको बजेटमा बजेटको लागि यो चाहिँ एउटा दस्तावेज एउटा सुझाव हुनसक्छ भन्ने हामीले लागेका छौँ। र यहाँ आएको सुझाव समेटेको अर्थमा यो सार्वजनिक सुनवाई कार्यक्रम सफल भएको हामी सहजीकरणको रूपमा चाहिँ हामीले एकदम सार्थक पाउन छ जस्तो लाग्छ। आजको यस सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि धर्मदेवी नगरपालिकाका मेयर साहबज्यूलाई यो प्रतिवेदनमा उल्लेख भएको सुधारगत विषयहरूमा आफ्नो धारणा सहित आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुकमा सभामा विश्रान्ति मिडिया सेन्टरको हामी आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रम विशेष गरी प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा नम्बर छ र वडा नम्बर दुईका वडा अध्यक्षज्यूहरू लगायत उपस्थित वडा सदस्यज्यूहरू र यहाँ उपस्थित सबै आयोजना दाजुभाइको लागि चाहन्छु। विशेष गरेर यो नवप्रबन्धन सडक टुरिज्म स्पोर्ट किन निर्माण गरियो भन्ने सन्दर्भमा टुरिज्मका लागि है खास गरिकन धर्मदेवी नगरपालिकाको आन्तरिक स्रोतलाई वृद्धि गर्न र हाम्रो यो धनकुटासँग जोडिएको र पेर्तुङसँग जोडिएको नगरपालिका भएकोले यसलाई सडक टुरिज्मको रूपमा विकास गर्यौँ भने आन्तरिक या बाह्य पर्यटकहरू हामीले विकाससम्म ल्याउन सकिन्छ र हामीले चाहिँ उत्पादनमा र पर्यटक र उत्पादनलाई बजारीकरण गर्न सजिलो होस् र हाम्रो नगरपालिकालाई आन्तरिक आमदानी होस् भनेर भन्नाले यो आयोजनाको चाहिँ प्रपोजल बनाइसकेको हो, जसमा चाहिँ 10 गाउँपालिका मध्येमा हाम्रो नगरपालिका भन्नु परेको हो र यसमा अहिले पछिल्लो चरण चाहिँ हाम्रो नगरपालिका चाहिँ प्रथम भएको भन्ने पनि हामीले चाहिँ जानकारी पाएका छौँ। र खास गरी यो नवप्रबन्धन योजनालाई चाहिँ सडक टुरिज्म हाम्रो नगरपालिकाले चाहिँ सडक टुरिज्म बनाएर स्पोर्टहरू बनाएर अगाडि बढ्ने पुराना पुराना साथी किराहरूलाई निर्माण गर्ने किन निर्माण गर्ने भन्दाखेरि आगामी 20-50 वर्षपछि चाहिँ यो हाम्रा नानीहरू चाहिँ त्यो ठेकी विस्थापित भइसकेको ठेकी कस्तो हुन्थ्यो त भन्दाखेरि चाहिँ त्यो एउटा ठिक पार बनायो भने पुरानो संस्कृति कुरा जहाँ हामी हिजो चाहिँ यो बाटो हिँड्दै गर्दा दुई चुल्ला खाने ठाउँ त्यो दुई चुल्ला खाने ठाउँलाई कसरी चाहिँ हामीले उधार गर्न सक्छ यो एउटा ठिकी पार बनाएर यसलाई चाहिँ निर्माण गरौँ जस्तै यो 20-50 वर्षपछिका नानीहरूले ठेकी यस्तो हुने रहेछ भनेर जानकारी पाउन थुप्रै युवा युवतीहरू यो ठिक पारमा घुम्न आउनेछन् भन्ने हिसाबले यसको निर्माण गरिदिनु। टुरिज्म अर्को हामीले बनायौँ बेल बेला पार पुरानै कुरा रहेछ यो एउटा झगडा गर्ने भन्ने ढङ्गको हाम्रो एउटा झगडियो पार भन्ने पर्यटन चाहेको छ त्यो टाहार पहिला हामीले त्यो टाहारमा स्पोर्ट गर्ने भन्ने एउटा बिजो भयो तर व्यक्तिगत दर्ता भएको कारणले गर्दा त्यो उपलब्ध भएन उपलब्ध गराइसकेपछि हामीले यसलाई थप अन्य जमिन खोजी गरेर यहाँ चाहिँ झगडे पार भएन बेल बेला पार निर्माण गरौँ र पिकनिक स्पोट पनि निर्माण गर्यो किनभने हाम्रो नगरपालिकामा या अन्य नगरपालिकामा आउने पिकनिक स्पोट पनि अलिक अभाव भएको देखिन्छ त्यस कारणले यसलाई थप सजिलो होला भन्ने हिसाबले त्यो पिकनिक स्पोट निर्माण गर्यो र अर्को हामीले प्रदेश सरकारको सहयोग खुसी देउराली हुँदै सामसा हुँदै खुसी देउराली
हुँदै पाँचीबाट जाने पद मार्गलाई चाहिँ हामीले चाहिँ किनभने परा सान्द्रबाट आउँदाखेरि चाहिँ हामीलाई निकै समस्या हुने देखेको हो। ठुलो लगानी पनि लाग्ने भएको कारणले गर्दा यो पिकनिक स्पोटबाट चाहिँ पद मार्ग बनायो भने चाहिँ त्यसले चाहिँ हामीलाई सजिलो गरिकन छिटो हामी त्यहाँ पुग्न सक्छौँ र लाने गुनासो क्षेत्र आउने बाह्य पर्यटकहरू पनि हाम्रो नगरपालिकामा केही देखेपछि उहाँहरू यहाँतिर आएर पनि तपाईँको घुमिदिनु भयो भने यहाँको होमस्टे लगायत हाम्रो यो चाहिँ हामीले भर्खरै पनि हेर्ने एउटा नवप्रयासी देखि हुने एउटा सिटी पार्क भन्ने छ, एउटा ठुलो एउटा चाहिँ सिटी पार्क बनाएको छ। त्यहाँ चाहिँ थुप्रै खालका यस्ता खालका स्पोटहरू बनाएको छ। त्यहाँ एकजना व्यक्ति गरेर तपाईँको 250 रुपियाँ गरेको छ एक दिनमा, कम्तीमा 400-500 मान्छेहरू चाहिँ त्यहाँ आउने गरेका छन्। त्यस कारणले यो एउटा बलियो आमदानीको स्रोत हुन भन्ने हिसाबले हाम्रो बजेटलाई हेर्छ, हाम्रो बजेटलाई ध्यानमा राखेर चाहिँ यी कार्यक्रम गरेका हौँ। र मूलत सन्तवासवटा जिल्लाको सबैभन्दा राम्रो खाले कार्यक्रम हो भनेर भर्खरै सङ्घीय सचिवले पनि आएर अनुगमन गरेर जानुभएको छ। र उहाँले चाहिँ के सुझाव दिनुभएको थियो भने यो आउने आर्थिक वर्षको बजेटमा अधिकतम बजेट राखेर यो कार्यक्रमलाई विस्तार गर्नु, त्यसले तपाईँ र धर्मदेवी नगरपालिकालाई एउटा बलियो आन्दोलनको स्रोत गर्छ भनेर हामीले सुझाव दिनुभयो जानुभएको छ। त्यस कारणले पनि म के खुसी छु भने यी जुन हामीले बनाएका पार्कहरूलाई हामी संरक्षण गर्ने काममा लागौँ र सम्पासभा जिल्लाको हकमा चाहिँ हाम्रो धर्मदेवी नगरपालिकाले मात्रै यी कार्यक्रमहरू गरेको छ। यसो भएको कारणले यहाँका स्थानीय साथीहरूको सहयोग अब पनि चाहिन्छ, किनभने हामी आर्थिक आन्दोलनका कुरा गरिरहेका छौँ, यहाँ होमस्टे निर्माण गरेका छौँ। अब यो होमस्टे निर्माण गर्न पनि हामी बजार उत्पादन र पर्यटनसँग जोडेका छौँ, खास गरिकन विदेशी दादाहरूले पनि पर्यटन उत्पादन र बजारीकरणलाई हेर्ने गरेका रहेछन्। त्यस कारणले गर्दा यो बजेटलाई चाहिँ हामीले अन्यतिर लगेर निर्माण गर्न पाइने पर्यटनको जति काम हुन सक्छ त्यसमै मात्रै खर्च गर्नुपर्ने भएकाले म सबै नगरपालिकाका अन्य बाहिर भएका युवाहरूलाई साथीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने यो पैसालाई अनि जसरी उहाँहरू कमेन्ट गरिरहनु भएको छ यो गलत भएको छ भनेर भनिरहनु भएको छ, तर त्यसो नभएर यसलाई सकारात्मक ढङ्गमा हामीलाई पनि सहयोग गरिरहनु अनुरोध पनि गर्न चाहन्छु। र यो कार्यक्रमले विशेष गरेर आर्थिक उत्पादनतिर जोड गरोस् भन्ने हाम्रो मेन मकसद हो र यसले आर्थिक रूपमा हाम्रा व्यवसायहरूलाई आर्थिक रूपमा जोड्न सक्छ र हामीले विभिन्न प्रकारका तालिमहरू प्रदान गरेका छौँ। ती तालिमहरूले त्यहाँ उत्पादन गरेका वस्तु र ती पर्यटकहरूको बजारीकरण गरिदिन्छन् र जसै गरी हामी सानोबाट ढाका खाडीका चाहिँ कपडाहरू किनेर ल्याउँछौँ, त्यस्तै गरिकन गुडै बजारमा एउटा पर्यटक आउने खालको राम्रो बजार गर्छौँ, त्यो उत्पादन त्यहीँ बिक्री होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम गरेका हौँ। त्यस कारणले म सबै साथीहरूलाई यही आग्रह गरेँ भने यो चिजहरूलाई हामी सकारात्मक ढङ्गले हेरिदिनका निम्ति म निवेदन पनि गर्दछु। र यो कार्यक्रम बनाउनका निम्ति वास्तवमै हाम्रो अघिल्लो यो 79 निर्वाचनभन्दा अलिकति अगाडि यो प्रपोजल बनाउने हाम्रा प्रमुख प्रशासकीय अधिकृत हाम्रो अधिकृतजीहरू लगायत राजनीतिक साथीहरूले यति ठुलो मिहिनेत गर्नुभएको छ, यति ठुलो मिहिनेत गर्नुभयो जसले यो कार्यक्रम हाम्रो पर्व सफल भयो, म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र निर्माणको बेलामा हामी उपत्यकाको प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर अधिकृत लगायत बडाको सचिवहरू हरेक बेला हामी आएर हरेक बेला आउने अनुगमन गर्ने, हामीले बनाएका स्पोटको काममा हुन्छन् या हुँदैनन् त हाम्रो उपभोक्ता समिति राम्रो काम गर्नुहुन्छ गर्नुहुन्न भन्ने हिसाबले हामी हरेक बेला आएर अनुगमन गरेका छौँ। र हामीलाई मलाई के लागेको छ भने यो उपभोक्ता समितिले जुन खालको एउटा सदाचार देखाउनु भएको छ, जस्तो इमान्दारीता देखाउनु भएको छ, यो यहाँको इमान्दारीका कारणले गर्दा ती राम्रा स्पोटहरू बनेका छन्। त्यो स्पोट बनेका कारणले पनि हामीले के महसुस गरौँ भने यो चिज हामीले राम्रो बनाएका छौँ भनेर मैले पूर्ण विश्वास लिएको छु। त्यस कारण हामी यो एउटा सकारात्मक सन्देश दिउँ, हामी सबैलाई भनौँ यो धर्मदेवी नगरपालिकाले एउटा नयाँ काम गरेको छ, त्यो नयाँ कामका निम्ति सबैले एउटा उत्साहका साथ लाग्नुपर्ने हुनसक्छ,
यसले सत्तात्मक ढङ्गले यसको प्रचार प्रसार गर्नुपर्छ भनेर म यहाँलाई निवेदन गर्न चाहन्छु। र अहिले हामी भर्खरै पनि यो 81 नीति कार्यक्रमतर्फ लागेका छौँ र हामीले पनि त्यो सफल गरेका छौँ। यो कार्यक्रमलाई हामी जटक्क छोड्नु हुँदैन, त्यसलाई क्रमशः निरन्तरता दिएर त्यसका विभिन्न खालका अझै पनि काम गर्नुपर्ने लाग्छ। अझै पनि केही कामहरू चल्न बाँकी नै छ, ती कामहरू बिस्तार बिस्तार सानो सानो भए भयो त्यसलाई बिस्तारै बिस्तारै यसको डेभलप गर्दै जाने, निर्माण गर्दै जाने भन्ने पनि म यहाँ सरकारको तर्फबाट म यहाँलाई प्रतिबद्धता जनाउँछु। र यस्ता कार्यक्रमहरूलाई संरक्षण गर्नका निम्ति बिहारको प्रमुख भूमिका हुनेछ भन्ने पनि म पूर्ण विश्वास गर्न चाहन्छु भन्ने मेरा भनाइहरू। म तपाईँको लागि नगर प्रमुख जिल्ला कार्तिक गजलाल। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यस सार्वजनिक सुनवाई कार्यक्रमलाई आफ्नो मन्तव्य सहित समापन गरिदिनुहोला। म आजको कार्यक्रमको अध्यक्षताको आसमान गरेर पनि 3 नम्बर वडाको चाहिँ श्याम बहादुर पौडेलजीलाई हार्दिक अनुरोध गर्न कार्यक्रम समापन हुनुभन्दा अगाडि एउटा प्रश्न जिज्ञासालाई आएको छ। मैले अघि पनि प्रश्न राखेको थिएँ, फेरि प्रश्न राख्न चाहन्छु। यो प्रश्न चाहिँ हाम्रो नगर प्रमुख समितिलाई छ। जस्तो नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि मैले चाहिँ विशेष गरी हामी यहाँ कृषिमा आबद्ध भएका व्यक्तिहरू अत्याधिक भएको कारणले गर्दाखेरि त्यसको बजारीकरण बजारीकरणको लागि सडकको अवस्था अलिक फस्किएको छ, किनभने भेलबारीको कारणले गर्दाखेरि त्यसलाई त्यो हाम्रो कृषि सडकलाई पनि विशेष ध्यान दिएर नीति तथा कार्यक्रम बनाइदिनु। त्यसै गरी बजार व्यवस्थापनमा पनि विशेष ध्यान दिनुहुनेछ भन्ने आशा। हस् महत्त्वपूर्ण सुझाव आएको छ। पक्कै पनि नगरपालिकाका प्रमुख विधिहरूले रिपोर्ट गर्नुभएको छ जस्तो लागेछ। र यो यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु न म आजको कार्यक्रमको अध्यक्षता र आशा गरेर पनि वडा नम्बर 3 वडा सचिवलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालन पनि दिन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकजी। नवप्रवर्तनका योजना तथा कार्यक्रमका विषयमा सार्वजनिक सुनाई कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिहरू प्रमुख प्रशासकीय अधिकृत लगायत अधिकृत एवं प्राविधिक जनप्रतिनिधि लगायत 3 नम्बरका उपचेको भाषिका दाजुहरू तथा दिदीबहिनीहरू, मलाई लागेको कुरा के हो भने निर्माण यहाँ भएको छ, केही न केही निर्माण गरिएको छ। कार्यक्रम कहाँबाट आयो भन्ने कुरा यहाँलाई जानकारी भइसकेको छ। तर यो धरती हामीले सिँगारेका छौँ, यो धरती फेरि बिग्रिन नदिन संरक्षण कसरी गर्ने भन्ने विषयमा यहाँ कुरा उठे। संरक्षण मात्रै होइन, यसलाई थप व्यवस्थित र सुरक्षित बनाउन के गर्नुपर्छ भन्ने विषयलाई कुरा उठेन। त्यसै गरेर सदुपयोग कसरी गर्ने भन्ने विषयमा यहाँ पनि चिन्ता भएको पाइएन, त्यहाँ चिन्ता हुन जरुरी ठान्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय नगरवासी प्रमुख, नगर प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधि साथीहरू, योजना बनाइसकेपछि सकियो अनि उपभोक्ताले निर्माणमा आफ्नो रोजगारी मात्रै सकियो भन्ने बुझियो भने त्यो योजना हुँदैन, त्यो निर्माण पनि सकिन्छ कि भन्ने यहाँका संरचनाहरू पनि सकिन्छ।
त्यसैले यो संरक्षण कसरी गर्ने भन्ने विषयमा यहाँ संरक्षण समितिहरू बनाएर संरक्षण गर्नुपर्छ र सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। केवल प्रवर्धन अन्तर्गत यी संरचनाहरू जे जति बनाइएको छ त्यो केवल यो आकर्षणका लागि अनि केही दिनको रोजगारीका लागि होइन, मैले यसरी बुझेको छु। साथीहरू, निर्माण गर्दा केही श्रमिकहरूले रोजगार पाउनुभयो तर सिँगै धर्मदेवीले आमदानी गर्नुपर्छ, नागरिकले आमदानी गर्नुपर्छ भन्ने उद्देश्यको साथी कार्यक्रमले दिँदैछ। कार्यक्रम आयो भन्दा यो अहिले पानी परे जसरी कार्यक्रममा होइन, कार्यक्रम ल्याउनु धेरै कठिन छ। कार्यक्रम ल्याउन भर गर्नुहुने यहाँ थुप्रै साथीहरू यहाँ अहिले पनि उपस्थित हुनुहुन्छ, त्यहाँलाई म भारी भारी धन्यवाद भन्न चाहन्छु। त्यति मात्रै होइन, यहाँ चाहिँ संरचना निर्माण गर्ने मात्रै होइन, हामीले यहाँ थुप्रै तालिमहरू दिएका छौँ, ती तालिम सिप सिकाइएको छ। यहीँ नै मादल बनाउने अथवा स्थानीय मादल तालिम यहीँ भएको छ, त्यसै गरेर हस्पिटालिटी तालिम यहीँ भएको छ, होमस्टे यहाँ बनाइएको छ। केवल यहाँहरूको घरको आँगनमा जाने अलिकति पाटो बनाउनको लागि यो सरकारले लगानी गरेको होइन, यहाँहरूलाई रोजगारी बनाउन र नगरको आमदानी गराउन हो। यसरी बुझ्ने भने यहाँ को आउँछ त भन्दा यी पर्यटकहरू यता आउनुहुन्छ अनि हाम्रो पालिका चिनिन्छ, अनि हाम्रो समुदाय चिनिन्छ, हाम्रो वेशभूषा अनि आफ्नो कल्चर प्रदर्शन गर्न पाउँछौँ, हामी चिनिन्छौँ र धर्मदेवी नगरपालिका चिनाइन्छ भन्ने हो। तर त्यति मात्रै पनि होइन साथीहरू, यहाँ खालि यो धरतीलाई सिँगारेर मात्रै पुग्दैन, आफू सिँगारिएर मात्रै पुग्दैन, भावनालाई सिँगार्नुपर्छ, सभ्यतातिर उन्मुख हुनुपर्छ, हाम्रा पानी भएर सभ्यतातिर उन्मुख हुनुपर्छ, असल नागरिक बन्नुपर्छ। त्यसैले मैले के विश्वास गरेको छु भने तालिमदेखि यहाँहरूमा हुने नम्रता, सरसफाइ, खानपानमा चाहिने चिजहरू, अर्ग्यानिक खानेकुराहरू उत्पादनदेखि लगेर वितरण गरेर आय आर्जन गर्नुहोस्, स्वस्थ हुनुहोस् भन्ने उद्देश्यका साथ यी कार्यक्रमहरू यहाँ भित्राइएका हुन्। म फेरि यहाँलाई निवेदन गर्न चाहन्छु, यहाँ तिन नम्बरबाट कार्यक्रम सुरु भयो नि भन्ने होइन, समुदाय सभाको धर्मदेवीमा सुरु भएको, नगरपालिकाभित्र भएको, धर्मदेवी नगरपालिकामा सुरु भएको कार्यक्रम हो। जिल्लावासी तथा नगरवासी सबैलाई यो सबैको कार्यक्रम हो, यो नगरपालिकाभित्रको, यो कुनै वार्डको निश्चित क्षेत्र निश्चित जाति समुदायभित्रको कार्यक्रम होइन। गौरव गर्नुहोस्, छाती फुलाएर भन्नुहोस्, उच्च शिर राखेर भन्नुहोस्, हाम्रो पालिकामा यो गर्न थालेका छौँ हामी, यो सबैको हो, यो सबैले थालेको, यहाँ एकजनाले थालेको, एउटा वार्डमा थालेको, एउटा समुदाय एउटा टोलमा थालेको कार्यक्रम होइन, नगरपालिकामा थालिएको यी कार्यक्रमहरू अरू थप्ल्याउन कोसिस गर्छौँ, सबैजना कोसिस गर्न लागौँ र हामीले सोचेको कुरामा अगाडि बढ्न सकौँ भन्ने हो। अब दिनदिनै यहाँ अत्याधिक खर्च बढ्न थालेको छ, नगरपालिका आफै चल्न सक्ने, अब यो माथिबाट मात्रै सदा सदा पैसा आइरहन्छ भनेर टाकिरहियो भने धेरै दिन पछाडि, केही दिन पछाडि नगरपालिका आफै चल्नु पर्दछ, माथिबाट पैसा ठुलो उद्योगपतिले माथि माथि बढाउँदैन, राजस्व सुनेर हामीलाई दिएर पुग्दैन, हामीले यी उद्योग धन्दाहरू खोल्नुपर्छ, यी व्यवसायहरू खोल्नुपर्छ, आय आर्जन गर्नुपर्छ, समृद्धितिर लाग्नुपर्छ, सुखी बन्नुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने विश्वासका साथ यहाँहरू लाग्नुहुनेछ, हामी पनि लाग्नेछौँ भन्दै सबै सबैमा आभार प्रकट गर्दै म यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। सर सबैले चिया खान्छ।